नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा हजुरहरूको सामु फेरि पनि सदाझै एकदमै सिम्पल अर्गानिक अनि सादा रेसिपी लिएर आइसके। आजको रेसिपीमा मैले डौडे र आलुको एकदमै मिठो अचार बनाउने रेसिपी सिकाउँदै छु। आलु र गोबीको अचार बनाए जस्तै गरी डौडे र आलुको पनि एकदमै मिठो अचार बन्ने गर्छ। म चाहिँ सुरु गर्दै छु। मैले आज यो डौडे राम्रोसँग केलाएर तपाईहरुको सामु यहाँनिर अचार बनाएर देखाउँदै छु। मैले सुरुमा आलुलाई सफा गरे अनि आलुलाई मैले यही कराईमा पकाउँदै छु। आलुलाई जेमा पकाए पनि केही फरक पर्दैन। आलुलाई सफा गरे अनि मुनि आलु राखे, सँगसँगै मैले डौडेलाई पनि सफा गरिसकेको छु। मैले आलु राखेर आलु डुबाउने जति पानी राखे, किनकि यसको माथि मैले डौडेलाई पनि बफ्याउनु पर्ने छ। त्यसैले हैन भने आलुलाई मात्र उसिन्ने हो भने चाहिँ यतिका पानी आवश्यक पर्दैन। र मैले यहाँनिर यो डौडेको पुरै बाहिरको झुसभरि कपडाले पुसेर सफा गरेको छु। पानीले चाहिँ सफा गरेको छैन। यसरी कपडाले पुसेर राम्रोसँग यसको बाहिरी झुसभरि सफा गरेर अब यही आलुको माथि मैले एक गाजा जति डौडेलाई राखे र राखिसकेपछि अब राम्रोसँग आलु पाकुन्जेलसम्म यो डौडेलाई पनि मैले बफ्याउने छु। छोपेर पकाएँ मैले। अब मैले हेर्दै छु यसरी मज्जासँग उम्लिसकेको छ र एकचोटी उम्लिसकेपछि मैले हेर्दै छु आलु पनि पाक्यो अनि डौडे पनि पाकिसकेपछि मैले ग्यास अफ गरिसके। र ग्यास अफ गरिसकेपछि डौडे र आलु यसरी पाकेको छ भने सिधै तपाईले तातो पानीमा नराखेर बाहिर खनाएर सेलाउन दिन सक्नुहुन्छ। मैले चाहिँ सेलाउन दिएर पनि आलुको बाहिरी बोक्राभरि छिलेर पनि यहाँनिर काट्न रेडी गरिसके। मैले आलुको बोक्रा छिलेको चाहिँ तपाईहरुलाई देखाएन, किनकि आलुको बोक्रा छिल्ने अवश्य पनि तपाईहरुलाई थाहा भइहाल्छ। त्यसैले अब आलुको बोक्रा छिलेर आलुको कत्रो सेप खानुपर्ने हो त्यत्रै सेप गरेर काटे। त्यसपछि डौडेलाई यहाँनिर मैले साइडमा राखिरहेको छु। अब यही आलुको माथि डौडेलाई पनि मैले यहाँनिर ठुलो छ भने चिर्नु होला र सानो अलि मसिनो छ भने नचिरेर बनाउँदा पनि हुन्छ। तर ठुलोलाई पनि त्यत्तिकै सिङ्गै खान रुचाउनुहुन्छ भने सिङ्गै गराउँदा पनि हुन्छ। यो पाकेर लत्थ भइसकेको छ, त्यसैले तपाईहरुले यसरी टुक्रा टुक्रा बनाएर राख्न सक्नुहुन्छ। यो पाकिसकेपछि हातैले चाहिँ चुडाउन अलि गाह्रो हुन्छ। त्यसैले चक्कुले राम्रोसँग यसरी टुक्रा टुक्रा काटेर मैले यसरी रेडी गरिसके। अब मैले यसलाई भागोले मल्दै छु। त्यसैले सुरुमा मैले कराई तताएर भागोलाई भुट्दै छु, भाङलाई भुट्दै छु। तपाईहरुले चाहिँ तिलले पनि बनाउन सक्नुहुन्छ। तिलको छोपले पनि मैले आज चाहिँ भाङ्गोको छोपले बनाउँदै छु। त्यसैले राम्रोसँग यो भागो पट्किन्जेल मैले भुट्छु अनि अलि 2-4 गेडा पट्किसकेपछि मैले अब यसरी सेलाउन दिन्छु अनि मिक्सरमा पिस्ने छु। र मैले अचारको लागि यहाँनिर तेल तताउँदै छु। तोरीको तेल छ मेरो भान्सामा, त्यसैले तोरी तेल नै तताएँ। अनि तेल तातिसकेपछि अब मैले यहाँनिर फुराउँदै छु यो मेथी, बेसार र हरियो खुर्सानी। अनि यो भागो चाहिँ मैले मिक्सरमा पिसेर धेरै मसिनो बनाएको छैन, यतिको बनाएँ। तपाईहरुले चाहिँ सिलौटामा पिस्दा पनि फरक पर्दैन। तपाईहरुसँग जे सामान छ त्यसैमा पिस्न सक्नुहुन्छ। तेल तातिसकेपछि मैले मेथीलाई फुराएँ। मेथी अलिकति कालो नै बनाउँछु मैले। र मेथी कालो भइसकेपछि यहाँनिर मैले खुर्सानीलाई फुराउँदै छु। तपाईलाई मन पर्छ भने ठुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ, तर अचारमा यसरी हरियो खुर्सानी पट्काएको मन पर्छ मलाई। त्यसपछि ग्यासलाई अफ गरेर यो उम्लिरहेको तेलमा मैले बेसार राखेँ र एकछिन चिसो हुन दिन्छु। र यतातिर अब तेल हल्का चिसो यानि कि मोल्न बन्ने भइसकेपछि अब मैले मोल्न रेडी भइसके। आवश्यकता अनुसार नुन राखेँ। त्यसपछि मैले यो भागोको छोप राखेँ। मैले अगाडि पनि भने तपाईहरुसँग तिल छ भने तिलको छोपले पनि बनाउन सक्नुहुन्छ। यसरी भागोको छोप मैले राखेँ। त्यसपछि अब यसको माथि मैले कागती राखेँ। अमिलोको लागि तपाईहरुले फ्रेश कागती प्रयोग गरेकै एकदमै राम्रो यस्तो खालको अचारमा। तर फ्रेश कागती छैन भने पनि अमिलो बनाएर जुकलाई अमिलो
प्याक गरेर राखेको हुन्छ त्यसलाई राख्दा पनि हुन्छ। यस्तो अचारमा चाहिँ भिनेगर अलि मन पर्दैन मलाई, त्यसैले मैले गराएन, कागती नै गराउनु होला भन्न चाहे। र यति मसला राखिसकेपछि एकछिन बेर राम्रोसँग मल्छु र यो पिरो नखानेहरूलाई मैले सुत्ताइसके। त्यसपछि पिरोको लागि मैले तेलसँगै लसुन अनि मेथी फुराएको राखेँ यसमा। अगाडि मैले मसला मात्रै त्यो छोप मात्रै मल्नुको कारण चाहिँ पिरो नखानेहरूको लागि छुट्टाउनु थियो, त्यसैले अब मैले पिरो अनि अमिलो अनि एकदमै मिठो अचार रेडी गरिसके। हेर्न सक्नुहुन्छ, तपाईहरुले पनि यसै गरी डौडे अनि ठुलो निगुरोको पनि अचार बनाउन सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो आजको रेसिपी? सल्लाह सुझावको लागि मेरो सादा रेसिपीको कमेन्ट बक्स खुल्ला नै हुन्छ, कमेन्ट गर्नु होला। र तपाईहरुलाई यसरी सादेको दौडेको अचार मन पर्छ कि पर्दैन त्यो पनि कमेन्ट गर्नु होला। यदि खाइसक्नु भएको छ भने खाइसकेकोले पनि कमेन्ट गर्नु होला। र मेरो रेसिपी गरेर तपाईहरुलाई खाउ लाग्यो भने पक्कै पनि एकचोटि ट्राई गरेर खानु होला भन्दै आजको रेसिपीबाट सुतिन्छु।